हुन्छ तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी आज फेरि यो जुम मार्फत नै परमेश्वरको आराधना गर्न यसरी जम्मा भएका छौँ। फिजिकली भेट हुन नसके पनि जुमबाट हामी एकअर्काको नजिक जस्तै छौँ भनौँ। अब एउटै स्क्रिनमा सबैको फेस छ हैन। र अब हामी प्रकाशको 20 अध्याय पुगेका छौँ। अनि मलाई जहाँसम्म लाग्छ यो प्रकाशको पुस्तक सिद्धिनुभन्दा अगाडि नै हाम्रो मण्डलीको फिजिकल्ली हामी फेरि सङ्गति गर्न सक्नेछौँ जस्तो लाग्छ। शैतानले दुःख दिनसम्म दियो हैन। अब उसको यो 20 अध्यायदेखि चाहिँ उसको नाश भएको वचन छ। एउटा हामीले परमेश्वरले हामीलाई मानिस भएर जन्म दिनुभएको छ। यो संसारमा हामी मानिस छौँ हैन। अनि तर हामीले यो उपदेशको पुस्तकमा हेर्ने हो भनेदेखि के लेखेको छ भनेदेखि परमेश्वरले हामीहरूको मानिसको हृदयमा चाहिँ अनन्त राख्नुभएको छ अरे। तपाईँ र मेरो उमेर खास यो संसारमा 70 वर्ष 80 वर्ष 100 वर्ष बढी भयो भने छ हैन। तर पनि हामीहरूको विचारमा चाहिँ हामी कहिले पनि मर्दैन जस्तो एउटा चाहिँ हुन्छ। हामीले आफू चाहिँ म भोलि हुँदिनँ भन्ने चाहिँ चाहे परमेश्वरमा विश्वास गरेको होस् नगरेको होस् हामीलाई त्यस्तो लाग्दैन। हामीलाई चाहिँ म सधैँ हुन्छु होला भन्ने किसिमले नै हामीले चाहिँ व्यवहार गरेका हुन्छौँ। त्यो चाहिँ किन भनेदेखि परमेश्वरले चाहिँ हामीहरूको मनमा एउटा अनन्त गड हेज प्लान्टेड इटर्निटी हैन हाम्रो हृदयमा चाहिँ एउटा अनन्तको कुराहरू चाहिँ उहाँले राख्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीमा भएको हो। अनि अर्को कुरा चाहिँ आजको खण्ड एउटा एकदमै महत्त्वपूर्ण खण्ड। यसमा चाहिँ हाम्रो यो संसारको जीवन पछिको जीवन कस्तो हुन्छ हैन। हामी अब यो संसारमा कतिजना मरेर गइसके, कतिजना अब पछि सायद केही समयपछि बित्नेवाला छ, हामी बित्नेवाला छौँ। के हुन्छ हैन हामीहरूको कुराहरू के हुन्छ, हाम्रो कुरा मात्र हैन यो पृथ्वीको कुरा के हुन्छ, यो नेचरको कुरा के हुन्छ भन्ने कुराहरूको खण्डमा चाहिँ आजको खण्डले बताउँदछ। र विशेष गरेर तपाईँले मिलेनियम भनेको चाहिँ तपाईँले धेरै शब्द सुन्नुहुन्छ। यो चाहिँ एउटा मिल्ने भनेको अर्थ 1000 हो भनेदेखि एनम भनेको चाहिँ यो चाहिँ वर्ष हो। एनुअली भनेको चाहिँ एनम भन्ने ल्याटिनमा मिल्ने भनेको चाहिँ 1000 हो। कतिपय इङ्ग्लिसमा मिलियन भनेको चाहिँ 10 लाख भनेर मिलेनियम भनेको 10 लाख वर्ष हो कि के हो भन्ने मनमा आउन सक्छ। तर वास्तवमा त्यो चाहिँ मिल्ने भनेको चाहिँ 1000 हो र एनम भनेको चाहिँ वर्ष 1000 वर्षको भन्ने कुराहरू चाहिँ हामी बुझ्नुपर्छ। अनि बाइबलले चाहिँ 1000 वर्षको राज्यको बारेमा चाहिँ कुरा गरेको छ। अनि आजको खण्डले चाहिँ त्यो मिलेनियमको बारेमा चाहिँ हामीलाई बताउँदछ। अनि अर्को कुरा हामीले आजको खण्डले चाहिँ बताउने कुरा चाहिँ शैतानको बारेमा पनि छ हैन। शैतान हामीले यशायाको पुस्तकमा हेर्यौँ, इजकियलको पुस्तकमा हेर्यौँ भनेदेखि शैतानको सुरुवात कसरी भएको छ भन्ने कुरा हामीहरूलाई थाहा छ हैन। उसले चाहिँ कसरी मानिसहरूलाई दुःख दिइराखेको कुरा भन्ने कुराहरू हामीलाई थाहा छ भनेदेखि यो आजको खण्डमा हेर्यौँ भनेदेखि शैतान नर्कमा गएको। शैतान मात्र होइन यो झुठो अगमवक्ता र त्यो पशु पनि नर्कमा गएको कुरा चाहिँ आज छ। अनि त्यो भएकोले गर्दाखेरि अनि अर्को कुरा आजको खण्डमा अर्को कुरा पनि हामीले बुझ्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू तपाईँले यो संसारमा हेर्नुभयो भनेदेखि बाइबलमा के लेखेको छ भने कुनै मानिसले भक्तिपूर्वक प्रभु येशू ख्रीष्टको सेवा गर्ने इच्छा गर्छ भनेदेखि उसले चाहिँ एकदमै दुःख भोग्नु पर्नेछ। मान्छेले उसलाई हेप्छ, मान्छेले उसलाई चाहिँ एकदम विरोध गर्छ भनेर भनेको छ। अनि यसको के फाइदा भन्ने जस्तो हामीको मनमा आउँछ भनेदेखि त्यसको कारण पनि आजको खण्डले चाहिँ हामीलाई चाहिँ बताउँदछ। त्यो भएकोले गर्दाखेरि यो आजको खण्डमा चाहिँ के छ, 1 नम्बरमा शैतानको कुरा छ, दोस्रो नम्बरमा मर्नेहरूको कुरा छ, विश्वास गरेर मर्नेहरूको के हुन्छ, विश्वास नगरेर मर्नेहरूको के हुन्छ भन्ने कुरा छ भनेदेखि शैतानको कुराहरू छ, 1000 वर्षको कुरा छ। र हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ हामी विश्वासीहरूको जीवनमा हामीले भोग्नुपर्ने कुराहरूको कारण चाहिँ के हो भन्ने कुराहरू हामी थाहा पाउँदछौँ। सबभन्दा पहिला अब अन्तिम पदबाट हेरौँ। 10 पदमा के लेखेको छ भनेदेखि तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो जहाँ त्यो पशु र झुठो अगमवक्ता पनि थिए। ट्रिनिटी अफ सेटन
होइन, शैतानको ट्रिनिटी भनेर मैले भनेको थिएँ। जसरी त्यो प्राचीन साँप भनेको चाहिँ शैतान हो। यो आजको खण्डमा शैतानको बारेमा छ, तर यो त्यो पशु र झुठो अगमवक्ता चाहिँ नर्कमा गइसकेको छ। होइन, नर्क भनेको चाहिँ सधैँको लागि गएको उनीहरू चाहिँ। अब यो खण्डको अन्तिम समयमा चाहिँ के छ, तिनै यो ट्रिनिटी अफ सेटन, शैतान, पशु र झुठो अगमवक्ता तिनैजना चाहिँ कहाँ छ, सधैँको लागि चाहिँ नर्कमा छ। अनि त्यसमा सबभन्दा पहिला मानिसहरू, कुनै पनि मानिसहरू जानुभन्दा अगाडि नर्कमा जाने चाहिँ को हो? यो पशु, झुठो अगमवक्ता र लास्टमा तिनीहरूभन्दा पछि त्यो दियाबलस चाहिँ के छ, ऊ चाहिँ जान्छ। अनि त्यस कारण आजको एक पदमा चाहिँ के छ, त्यसपछि भनेर भनेको छ। त्यसपछि भनेको चाहिँ योभन्दा अगाडि हामीले चाहिँ के छ, थुप्रै विपत्तिहरू देख्यौँ, त्यसपछि महासङ्कष्ट कालहरू हेऱ्यौँ। अब महासङ्कष्ट काल पनि सिद्धिएको छ। अब महासङ्कष्ट काल सिद्धिसकेपछि संसारमा जति पनि नराम्रो कुराहरू घट्नुपर्नेछ, जति पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्छु भन्नेहरूले जति पनि दुःख पाउनेछ, त्यो दुःख सिद्धिएपछि अनि हामीलाई के थाहा छ भने परमेश्वरले हरेक दिन, होइन, हरेक दिन उहाँले हामीलाई उज्यालो र अँध्यारो दिनुभएको छ। उज्यालो आउनुभन्दा अगाडि चाहिँ एकदमै निष्पट्ट अँध्यारो पनि हुन्छ। जब डन भनेको कुरा आउँछ, होइन, जब त्यो भनेको चाहिँ जब अँध्यारो सिद्धिन्छ भनेदेखि त्यसपछि के आउँछ, उज्यालो आउँछ। जब गलत मान्छेको दिन पुग्छ, जब लास्ट दिन आउँछ, होइन, मैले पहिला पनि उदाहरण दिएको थिएँ, कुनै पनि कथामा होस्, कुनै पनि फिल्ममा होस्, हरेक मान्छेले लेखेको कथामा, मान्छेले बनाएको फिल्ममा पनि जो मान्छे बदमास छ, जो मान्छे नराम्रो छ, उसलाई चाहिँ सुरुमा उसलाई एकदमै राम्रो गरेको, यसरी हेपेको भन्ने गरे पनि लास्टमा यसरी उसको अन्त्य भयो भन्ने कुरा चाहिँ सबै मानिसहरूले लेखेको कथामा छ, सबै मानिसहरूले बनाएको फिल्महरूमा छ। भनेदेखि त्यो चाहिँ किन मानिसहरूले त्यो विचार गर्न सक्यो भनेदेखि वास्तवमा परमेश्वरले देखाइदिनु भएको मान्छेहरूलाई यसो भोलि पर्सि हुने कुरा चाहिँ त्यो हो। अब तिमीहरू कथा लेख्दै, फिल्म बनाउँदै त्यो गर्छौ, आफू चाहिँ भिलेन हुन्छौ भनेदेखि त्यो तिमीहरूको निम्ति कुनै बहाना छैन। त्यस कारणले गर्दाखेरि यो संसारमा हामीहरूको जीवन बाँच्दाखेरि चाहिँ असल भएर बाँच्नुपर्ने, के छ, आफ्नो फाइदा भन्दा पनि परमेश्वरको महिमा खोज्नुपर्ने कारण चाहिँ त्यो हो। किनभनेदेखि इट इज गोइङ टु पे यु ब्याक। तपाईँले प्रभु येशू ख्रीष्टको निम्ति भोग्नु भएको हरेक दुःखको तपाईँले इनाम पाउनुहुनेछ। होइन, तपाईँले प्रभु येशूले एकदमै स्पष्टसँग भन्नुहुन्छ, एक गिलास चिसो पानी पनि तिमीले मेरो खातिर गरेका छौ भनेदेखि त्यो पनि म चाहिँ के गर्ने, हिसाब गर्नेछु भनेर परमेश्वरले भन्नुभएको कारणले गर्दाखेरि हामीहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने यो संसारमा हाम्रो चाहिँ के छ, एक प्रकारले यो संसारको जीवन जाँच जस्तो हो। अब के को जाँच भनेको जस्तो भनेदेखि अब यहाँ वचनमा जानुभन्दा अगाडि एउटा रहस्य, परमेश्वरको योजना हामीहरू सब, उहाँलाई चाहिँ के छ, थुप्रै थुप्रै शासन गर्ने मान्छेहरू चाहिन्छ परमेश्वरलाई। होइन, परमेश्वरलाई चाहिँ कस्तो मान्छे चाहिन्छ, थुप्रै लिडरहरू चाहिन्छ। अनि त्यो लिडरहरू चाहिने भएको कारणले गर्दाखेरि यो संसारमा हामीलाई एउटा जीवन दिनुभएको छ 70-80 वर्ष 100 वर्षको लागि। अनि यो जीवनमा हामी एउटा असल व्यक्ति, हामी एउटा राम्रो व्यक्ति भएर देखाउन सक्यौँ भनेदेखि हामी सधैँको निम्ति चाहिँ के हुनेछौँ, राज्य गर्ने हुनेछौँ। तर यो 70-80 वर्षमा हामी लोभ गरेर, हामीले अर्काको कुबहरू चिताएर, हामीले अरूलाई हेपेर, चोरेर, ढाँटेर जीवन बितायो भनेदेखि हामी लाखौँ करोडौँ वर्षको लागि चाहिँ हामी के हुनेछौँ, हामी चाहिँ एउटा के छ, सेवा गर्नुपर्ने चाहिँ हुनेछ। अनि त्यो कुरा परमेश्वरले उहाँको वचनमा स्पष्टसँग भन्नुभएको छ भने आजको खण्डमा उहाँले के छ, राम्ररी हामीले देखाइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि जस्तै अब उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भन्ने कुराबाट चाहिँ हामीले के थाहा पाउँछौँ भनेदेखि मान्छेले पनि त्यसरी नै सोच्छ। अब कुनै राम्रो कम्पनी छ भनेदेखि उसले पनि कुनै स्कुलमा यसो कुनै हार्ड वर्किङ स्टुडेन्ट, होइन, एकदम पढ्ने विद्यार्थीहरू को छ, अलिकति स्मार्ट को छ, होइन, यो संसारको कम्पनीलाई चाहिने संसारकै स्मार्ट हो, त्यो व्यक्ति को छ भने हेर्छ र त्यसमा चाहिँ उसले मेहनत गरेकाहरू अलिकति उनीहरूलाई लिन्छ र आफ्नो कम्पनीमा हायर गर्छ। त्यो भनेको जस्तै परमेश्वरको राज्यमा पनि जो मान्छे एकदमै भक्त छ, जो मान्छे चाहिँ एकदमै सत्य कुरामा लागिरहेको छ, जो मान्छेले सहन्छ, जो मान्छेले ठिक छ मेरो घाटा भयो पनि म तपाईँलाई गर्छु भन्ने छ, परमेश्वरको निम्ति क्वालिफिकेसन चाहिँ त्यो हो। संसारको निम्ति क्वालिफिकेसन त्यो होइन, तर परमेश्वरको निम्ति चाहिँ के छ, जो मान्छेले बलिदान गर्न सक्छ, जो मान्छेले मलाई घाटा भयो पनि होस् म अरूलाई सहायता गर्न सक्छु भन्ने त्यो मन भनेको त धेरै ठुलो हो, जो बात उसमा हुँदैन, म गर्छु भनेर हुने कुरा होइन। त्यो चाहिँ के छ, त्यो चाहिँ एउटा छुट्टै किसिमको क्वालिफिकेसन हो। तपाईँको चरित्र भनेको, तपाईँको सोच भनेको, तपाईँको अरूप्रति गर्ने व्यवहार भनेको, तपाईँले सहन सक्नु भनेको चाहन्छुन कुरा होइन। बदला लिन जसले पनि सक्छ,
गाली गर्न जसले पनि सक्छ हैन, नराम्रो कुरा गरेर भन्न जसले पनि सक्छ, सानो बच्चाहरूले पनि हेर्नुहोस् उनीहरूले पनि के भने गाली गर्न सक्छ। त्यो भनेको कुरा एकदमै साधारण हो। त्यस्तो मान्छेहरू त जति पनि लाखौँ करोडौँ छ। तर सहन सक्ने हैन, राम्रो गर्नेलाई पनि नराम्रो गर्नेलाई पनि राम्रो गर्ने मान्छे एकदम कम। अनि परमेश्वरले खोजिराखेको चाहिँ त्यो हो। अनि त्यसकारण आजको खण्डमा यहाँ सुरुवात चाहिँ के छ, परमेश्वरको राज्यको कुरा भन्दा पहिला, परमेश्वरले इनाम दिने कुरा भन्दा पहिला बदमाशहरूलाई झ्यालखानमा राख्ने कुरा चाहिँ परमेश्वरले पहिला गर्नुभएको छ। त्यसपछि अनि त्यो अतल कुण्डको साँचो र एउटा ठुलो साङ्लो हातमा लिएको एउटा स्वर्गदूत स्वर्गबाट ओर्लन आएको मैले देखेँ। अब फेरि स्वर्गबाट ओर्लिएर कहाँ आएको छ, पृथ्वीमा आएको छ। अनि तिनले त्यो अजिङ्गर, अब यहाँ हेर्नु शैतानको नाम के छ, त्यो अजिङ्गर अथवा ड्रागन भनेर भन्छ, अथवा त्यो प्राचीन सर्प त्यो पनि शैतान नै हो, दियाबलस त्यो पनि शैतान नै हो, वा शैतान। चारवटा नाम एकैचोटि शैतानको नाम यो दिएको छ दुई पदमा, अजिङ्गर, प्राचीन सर्प, दियाबलस। लुसिफर एउटा मात्र दिएको छैन हैन। लुसिफर भनौँ, अजिङ्गर भनौँ, प्राचीन सर्प भनौँ, दियाबलस भनौँ, शैतान भनौँ, एउटै हो। त्यो चाहिँ के छ, मुख्य व्यक्ति जसले आदमलाई पाप गर्न लगायो, जसले प्रभु येशूको परीक्षा गरे, त्यो हो। त्यसलाई पक्रे। अब त्यसले चाहिँ के गर्यो, पक्रियो अब त्यसलाई। अनि 1000 वर्षको निम्ति बाँधेर राखे। अब 1000 वर्षको लागि भनेर उसलाई चाहिँ दुईवटा चरणमा चाहिँ उसलाई सिधै नर्क पठाउँदैन, उसलाई चाहिँ बटमलेस पिट भनेर भन्छ। त्यो भनेको चाहिँ के छ, अतल कुण्ड। अब अतल कुण्ड भनेको चाहिँ नर्क चाहिँ होइन, यो चाहिँ के छ, यो चाहिँ एउटा टेम्पोररी ठाउँ हो। अनि 3 पदले चाहिँ तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्ष अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। त्यसपछि केही समयको निम्ति त्यसलाई फुक्का गरिनुपर्छ। परमेश्वरको योजना चाहिँ के छ भने, कतिजना मान्छे किन दुष्ट हुन्छ, कतिजना मान्छे किन अर्काको नराम्रो हुँदाखेरि उसको मनमा खुसी आउने, किन कतिजना मान्छे चाहिँ एकदमै सहायता गर्न चाहन्छ। फेसबुकमा पनि हामी देख्छौँ होइन, एकदम बच्चालाई यस्तो समस्या आयो भनेदेखि ओहो उसलाई सहायता गर्नुपर्छ भने कतिजना पैसा कलेक्ट गरेर सहायता गर्ने कसैको मनमा छ, अनि कसैको मनमा चाहिँ बदला लिने, मार्ने होइन, एकदमै नराम्रो गर्ने, उसको खुचिङ भन्ने होइन, एउटा खुचिङ भन्ने नेपाली भाषा भनौँ, त्यो खुचिङ भन्ने चलन एउटा होइन भएको जस्तो हामी देखेर किन यस्तो भयो भनेर भन्दाखेरि त्यो चाहिँ के छ, यो लुसिफर, यो शैतानले चाहिँ बहकाउनु रहेछ। गर तिमीलाई उसले त्यसरी हेपेको छ, तिमी पनि हेप्दियौ होइन, त्यसो भनेको कारणले गर्दाखेरि चाहिँ के छ। अनि हामी मान्छे चाहिँ त्यो भएको कारण चाहिँ त्यो रहेछ। अब परमेश्वरले चाहिँ यहाँनिर एउटा कुरा हामीलाई देखाउनु खोज्नु भएको छ। त्यो देखाउनु खोज्नु भएको कुरा चाहिँ के भनेदेखि, हामीमा त्यो नराम्रो आउनु भनेको चाहिँ बहकाउनु हो। मान्छेले सजिलैसँग बहकाउन सक्छ। तपाईँ बाइबलमा के लेखेको छ भनेदेखि, होसियार बस, खराब सङ्गतले राम्रो चरित्रलाई पनि भ्रष्ट गर्न सक्छ। तपाईँले राम्रो मान्छे पनि खत्तम भएर बिग्रेको देख्नुहुन्छ, किनभने उसको साथीहरू त्यस्तै परेछ। पहिला सुरु त जो मान्छे एकदम जडियाको सङ्गत गर्छ होइन, ऊ पछि जडिया नै हुन्छ। खाना भन्दा अलिकति भन्दै पछि के गर्छ, त्यसमा चाहिँ एडिक्टिभ पावर भन्ने कुरा हुन्छ। शैतानले चाहिँ के छ, नराम्रो कुराहरूमा एडिक्टिभ पावर हुन्छ भनेको तपाईँले एकचोटि समाधि छोड्दैन। तपाईँले म खाँदिनँ भने पनि हुँदैन, खानै पर्ने, झन् महँगो हुन्छ। अनि त्यस्तो गर्ने चाहिँ बनाइदिन्छ। अनि त्यो भएकोले गर्दाखेरि परमेश्वरले चाहिँ 1000 वर्षको निम्ति चाहिँ के गर्छ, उसलाई बाँधिदियो। अनि त्यसपछि चाहिँ के छ, 4 पद, तब मैले सिंहासनहरू, अब आयो सिंहासनहरू, अघि मैले भनेको जस्तो छ। भनेको कुरा के छ, परमेश्वरमा विश्वास गर्नेहरू, उनीहरूको निम्ति परमेश्वरले चाहिँ राज्य गर्नको लागि लिडरहरू उहाँलाई चाहिन्छ मैले भनेको थिएँ होइन। सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ। एउटा मात्र सिंहासन होइन, त्यहाँ धेरै छ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। अब चाहिँ के छ, न्याय गर्ने अधिकार दिएको थियो। तब येशूका गवाहीको निम्ति, परमेश्वरका वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसका मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। सिंहासनसँगै के छ, कसलाई देखेँ, जो मान्छेहरूको चाहिँ परमेश्वरको खातिर मारिएकाहरू। थुप्रै मान्छे हामीले फेसबुकमा ओहो यो मान्छेलाई त कसरी मार्यो बिचरा, यो भने चाहिँ हाम्रो मनमा लाग्छ। वास्तवमा त्यतिखेर ओहो त्यो मान्छेले त चिट्ठै परेको रहेछ भन्नेमा जान्छ हामी होइन। प्रभु येशू ख्रीष्टको खातिर दुःख भोग्नेहरूको चाहिँ के छ, अहिले यहाँनिर चाहिँ एउटा चाहिँ फाइनली एउटा रेभुलेसन आइरहेछ कि यो। अनि यो चाहिँ परमेश्वरको वचन हो होइन। हामीले यस्तो यो कथा कतिपटक हामीले यो परमेश्वरको वचन पढ्दाखेरि हामीले कथा पढेको जस्तो पढ्छौँ, हुँदैन होला जस्तो लाग्छ। इट्स जस्ट म्याटर अफ टाइम, खालि समयको खेल मात्रै हो।
अनि हामीलाई चाहिँ कहिले पनि आउँदैन जस्तो लाग्छ। तपाईँ सोचेको भन्दा चाँडै यो दिन तपाईँले देख्नुहुनेछ होइन। यो चाहिँ के छ, परमेश्वरको वचनमा लेखेको कुरा। त्यस कारण एकदमै हामी गम्भीर हुनुपर्छ। उहाँले हामीले देखाइदिनु भएको छ। अनि के छ, त्यस्तो उहाँको निम्ति सतावट भोग्नेहरू, उहाँको निम्ति सहनेहरू, उनीहरूलाई चाहिँ उहाँले देखेको छ होइन। यहाँनिर तिनीहरू फेरि जीवित भएर तिनीहरूले ख्रिस्टसँग 1000 वर्षसम्म के गरे, राज्य गरे। 1000 वर्षसम्म उनीहरूले के गरे, उनी प्रभु येशू ख्रिस्टको अन्डरमा बसे भनेर भनेको छैन, ख्रिस्ट येशूसँगै राज्य गरे भनेर भनेको छ। अरू मरेकाहरू चाहिँ ती 1000 वर्ष नबितुन्जेल जीवित भएनन्। अब यहाँनिर यो दुई किसिमको छ। प्रभु येशू ख्रिस्टमा विश्वास गरेर मरेकाहरूको चाहिँ के छ, पुनरुत्थान भएको छ। उनीहरूको चाहिँ पुनरुत्थान भएर उनीहरू चाहिँ राज्य गर्ने भएका छन् भनेदेखि जो व्यक्तिहरूले प्रभु येशू ख्रिस्टमा विश्वास नगरिकन मरेका छन्, जो व्यक्तिहरूले प्रभु येशूलाई नचिनिकन मरेका छन्, उनीहरूको पुनरुत्थान भएको छैन। यो चाहिँ पहिलो पुनरुत्थान हो होइन। यहाँनिर लिँदैछ यो पहिलो पुनरुत्थान हो। पुनरुत्थान पनि पहिलो र दोस्रो छ। त्यसमा पहिलो पुनरुत्थानमा के छ, प्रभु येशू ख्रिस्टमा विश्वास नगर्नेहरूको हुँदैन, उनीहरू मरेको मरे भइराखेको हुन्छ। उनीहरू चाहिँ के छ भनेदेखि उनीहरू बस्ने ठाउँले मृत्यु लोक भनेर भन्छ, हेडिज भनेर भन्छ। त्यो चाहिँ मृत्यु लोक हो। अनि त्यहाँ उनीहरू बसिरहेछ। उनीहरूको माथि आएर उनीहरूको पनि के हुनेछ, पछि न्यायमा हुनेछ। 1000 वर्षको समय सिद्धिसकेपछि अब के हुनेछ, उनीहरूको न्याय हुनेछ। तर त्योभन्दा अगाडि चाहिँ के छ भनेदेखि यहाँ 1000 वर्षको चाहिँ समयको बारेमा चाहिँ कुरा गरेको छ। अब यो मिलेनियम भनेको यो 1000 वर्षको राज्यमा चाहिँ के छ, राज्य गर्ने। अब यो समय किन 1000 वर्ष भन्ने कुराहरू हामीहरूको मनमा आउन सक्छ होइन। शैतानलाई 3 ठाउँबाट झार्ने रहेछ। यो पहिलोचोटि शैतान चाहिँ के छ, स्वर्गबाट झर्यो। शैतानको मुभमेन्ट हेर्नुहोस्, लुसिफर, दियाबलस होइन, शैतान, त्यो प्राचीन सर्प जे भने पनि नाम दिए पनि त्यो चाहिँ के छ, पहिला सुरु स्वर्गमा थियो, स्वर्गबाट चाहिँ पृथ्वीमा झर्यो, आकाशमा झर्यो भनौँ। अनि आकाशबाट अहिले कतिजना मान्छेहरूले चाहिँ के भन्छ भनेदेखि यो शैतान चाहिँ प्रभु येशू ख्रिस्ट क्रुसमा मरेपछि शैतान हारेको छ भनेर भनेको छ। शैतान हारेको छ, तर उसलाई सजाय दिइसकेको छैन। शैतान अझै पनि फ्री छ, अझै पनि बाहिर खोलम खोला ऊ हिँड्न सकेको छ। त्यस कारणले गर्दा अहिले पनि थुप्रै विश्वासीहरूलाई बहकाउन सकेको कारण चाहिँ त्यो। पहिलोमा उसलाई स्वर्गबाट निकालेको थियो भने दोस्रोमा उसलाई यो पृथ्वीबाट पनि निकालिनेछ। अहिले यो खण्डमा चाहिँ के छ, उसलाई चाहिँ बटमलेस पिट, अतल कुण्डमा फाल्यो। अनि मलाई लाग्ने कुरा चाहिँ के छ भने अतल कुण्ड कहाँ छ भनेर भन्दाखेरि कतिजना अब हो कि नि त हामीलाई 100% थाहा छैन, परमेश्वरले एकदमै स्पष्टसँग देखाएको छैन। यो चाहिँ के छ, बटमलेस भनेको तल्लोको भाग नै नभएको के होइन। यो अतल कुण्ड नेपालीमा चाहिँ त अङ्ग्रेजी बटमलेस पिट भनेर भन्छ यसलाई। यो पृथ्वीकै भित्र तपाईँले वैज्ञानिकहरूले एकदम पत्ता लगाएको छ, यहाँभित्र आगोहरू के छ अरे के होइन। एकदमै कति ठाउँमा त्यो भोल्क्यानोहरू आएर आगोहरू निस्केको तपाईँले देख्नुहुन्छ। पृथ्वीभित्र के छ, आगो पनि छ, पृथ्वीभित्र पानी पनि छ, पृथ्वीभित्र सुन पनि छ। परमेश्वरले सबै कुरो राख्नुभएको छ भनेको मतलब विशाल छ, त हामीले अन्दाज गर्नै सक्दैन। आगो मात्र छ भने पानी छ त भन्छ, पानी मात्र छ भने सुन पनि छ, कोइला पनि छ, पेट्रोल पनि छ होइन। अब दुध छ कि छैन थाहा छैन, दुध चाहिँ छैन कि, तर दुध बग्ने देश भनेर भन्न त भनेको थियो। के छ परमेश्वरले जे पनि राख्न सक्नुहुन्छ। अनि त्यो भनेको जस्तै अब यो पृथ्वीमा बटमलेस भनेको चाहिँ के भनेदेखि तल्लोको भागै नभएको। अब पृथ्वीमा चारैतिरबाट बिचमा पर्दाखेरि त्यो एकदम गहिरो ठाउँ हो कि भन्ने कुराहरू पनि छ। तर मुख्य कुरा सम्झिनु पर्ने, पहिला स्वर्गबाट फालियो, त्यसपछि पृथ्वीबाट पनि अतल कुण्डमा फालिएको छ शैतान चाहिँ। अब त्यहाँबाट पनि नर्कमा फालियो। यो नर्क होइन फेरि, अब 1000 वर्षपछि निकालेर उसलाई नर्कमा फालिनेछ। जो मान्छे दुष्ट काम गर्छ, जो मान्छे शैतानको पछि लाग्छ, त्यो चाहिँ के छ, परमेश्वरको उपस्थितिलाई त बाहिर फालिन्छ, त्यहाँ बाँच्न मौका हो। त्यो बाहिरमा पनि पश्चाताप गरेन भनेदेखि 1000 वर्ष त्यो जस्तो अतल कुण्ड जस्तो ठाउँमा फालिन्छ, जेलभित्र बस्दाखेरि पनि नसुध्रिनेहरू चाहिँ केमा जान्छ, नर्कमा जान्छ। हामीले धेरै पटक स्वर्ग र नर्कको कुरा गर्दाखेरि मान्छेहरूले विश्वासै गर्दैन। हामी के छौँ, किरा बनेका छैनौँ, परमेश्वरले हामीलाई मान्छे बनाउनु भएको छ। थुप्रै किराहरू छ होइन, जनावरहरू छ, कुकुरहरू छ, बिरालोहरू छ। तपाईँ कुकुर पनि होइन, बिरालो पनि होइन, तपाईँ मान्छे हुनुहुन्छ। अनि हामी मान्छे हौँ भनेदेखि के छ, परमेश्वरले अब कुकुरहरूले हामी कहिले पनि मान्छे हुँदैन भने त म परमेश्वरले अब उनीहरूलाई बनाउनु भएन होइन। मान्छे भन्ने हुँदैन भन्न पनि सक्छ उनीहरूले, तर उनीहरूलाई थाहा छैन, देखे पनि उनीहरूले विचार गर्न सक्दैन।
तर हामी चाहिँ जे देखेर त्यो छैन भन्छौँ कि हामी मान्छेको अचम्म छ। हामीले चाहिँ जे देख्यो त्यो चाहिँ भइहाल्छ नि भन्छ, जे देख्यो त्यो चाहिँ हुँदैन भन्छ। तर परमेश्वरमा चाहिँ के छ, असम्भव के पनि छैन भन्ने कुरा, सबै कुरा सम्भव हो। त्यस कारणले गर्दाखेरि अब 1000 वर्ष को बाँच्छ भनेर भन्न सक्ला। यो 1000 वर्षको समय मिलेनियममा परमेश्वरले जब यो शैतानलाई 1000 वर्षको लागि त्यो अतल कुण्डमा फाल्नुहुन्छ भनेदेखि उहाँले चाहिँ यो संसारमा चाहिँ के गर्नुहुनेछ, 1000 वर्ष, हरेक मान्छे 1000 वर्ष। त्यो वर्ष अब त्यतिखेर कोही कोही मान्छे चाहिँ मर्नु पनि मर्छ, सबैजना 1000 वर्ष बाँच्छ भन्ने छैन। तर त्यतिखेरको सरदर आयु चाहिँ के हुन्छ, 1000 वर्ष हुन्छ। कोही कोही मान्छे 100 वर्ष मऱ्यो भने बिचरा है जवानमै मऱ्यो भनेर भन्छ अरे, अनि त्यतिखेरको चाहिँ। तर त्यतिखेर के हुँदैन, यो 1000 वर्ष राज्य चाहिँ किन त भनेर भन्दाखेरि परमेश्वरले संसारको सृष्टि गर्नु हुँदाखेरि आदमको समयमा, हौवाको समयमा, होइन आदमको समय त नभनौँ, आदमको पाप गर्नुभन्दा अगाडि त उसले नमर्ने गरेर बनाएको थियो। कति वर्ष, उसले लाख वर्ष पनि बाँच्न सक्थ्यो। तर पाप गरिसकेपछि पनि आदमको छोराहरूको उमेर लगभग 1000 वर्षको थियो। यो पृथ्वीमा के थियो, परमेश्वरको श्राप आइसकेको थिएन। तर अहिले चाहिँ यो के छ, यो पृथ्वीले, यो आदमले मात्र श्राप पाएर सजाय पाएको छैन, यो नेचर, यो प्रकृतिले पनि के छ, श्राप पाएको छ पापको कारणले गर्दाखेरि। म विशेष गरेर तपाईँहरूको निम्ति यो रोमी 8 अध्यायको 19 देखि 22 पद पढिदिन्छु। त्यो चाहिँ कसरी यो सृष्टि, होइन, यो पापको कारणले गर्दा सृष्टि नै एकदमै नराम्रो अवस्थामा छ भन्ने कुरा लेखेको छ। त्यो चाहिँ के छ भनेदेखि रोमी 8 को 19 पदमा, सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरूको प्रकट हुने कुराको प्रतीक्षा गर्दछ। सृष्टि व्यर्थताको बसमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई बसमा पार्नु भयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। पावलले रोमी 8 अध्यायको 19 देखि 22 पदमा लेखेको कुरा चाहिँ यो सृष्टि पनि एकदमै राम्रो, ठिक छैन, कतै के नराम्रो। मान्छेले चाहिँ के भन्छ, यो परमेश्वर छ भन्दै यो प्राकृतिक विपत्ति किन आएको, किन मेरो घर भत्काएको, होइन। यो अहिले 2-3 दिन अगाडि यहाँ टेक्सासमा, कहिले हिउँ नपर्ने स्टेट टेक्सासमा पनि हिउँ पारिदिनु भएको छ अहिले। अनि मान्छे हिउँ मात्र परेको ठिक थियो, के छ, चिप्लो भएर एक्सिडेन्ट भयो ट्रकहरू एकदमै धेरै। त्यसपछि पनि नपुगेर 32-37 सब गयो। टेक्सासमा बस्ने नेपालीहरूले कुलमान घिसिङ चाह्यो भन्दै थियो फर्स्ट टाइम, होइन। किनभनेदेखि त्यहाँ पनि बत्ती गएछ। किन बत्ती गयो, प्रकृतिको कारणले गर्दाखेरि। चिज कहिले जाडो महिना नआउने, पहिला 1-2 वर्ष भयो, अहिले हिउँ परेर के हुने भएको छ भन्नु खोजी। किन यस्तो हुन्छ, अनि मान्छेले परमेश्वरले, यो त कुनै पनि नराम्रो मान्छेले गरेको होइन, परमेश्वरले गरेको भनेर भन्छ। परमेश्वरले होइन, हाम्रो पापको कारणले गर्दाखेरि हामीसँगै हाम्रो सृष्टि पनि के छ, त्यो नराम्रो एकदमै यो नराम्रो कुरा बसमा पारिएको छ। त्यसले गर्दाखेरि चाहिँ के छ, सबै दुःख पाइरहेछ। तर परमेश्वरको प्रतिज्ञा के छ, यो 1000 वर्षको राज्यमा हाम्रो मात्र होइन, यो सृष्टिको पनि रिस्टोर हुनेछ। तपाईँले यसो हेर्नु, त्यतिखेर कतै पनि मान्छेले रोग लाग्ने छैन। अहिले जति पनि रोग लाग्छ, अहिले त हाम्रो कोभिडको कारण थाहा भयो। यो किन मान्छेलाई खोकी लाग्छ भनेर भन्दाखेरि त्यो भाइरसको कारणले रहेछ नि त, होइन। बदमास भाइरसहरू, भाइरसको कारण रहेछ, ब्याक्टेरियाको कारण रहेछ, जर्म्सहरू, जति पनि हानिकारक यो जर्म्सहरू छ तिनीहरूको कारणले गर्दाखेरि रोग लाग्ने रहेछ। तर जब त्यो हानिकारक जर्म्सहरू सबै आउट हुन्छ भनेदेखि हामीलाई रोगै लाग्दैन। नेपालमा हुँदाखेरि मान्छेले झाडा पखाला लागेर धुमधाम हुन्थ्यो कि, कतिजना मान्छेहरू झाडा पखाला लागेर मर्छ। अहिले पनि अफ्रिकामा यो बिल गेट्सले यो उसको बिल एन्ड मेलिन्डा फाउन्डेसन एकदमै ठुलो यो सुरुवात गरेको चाहिँ किन गर्यो भनेर भन्दाखेरि सुरुमा छक्क पर्यो उनीहरू। अहिले यो समयमा पनि के छ, एकजना बच्चा चाहिँ झाडा पखाला लागेर मर्दैछ भन्ने, जसको यो बिल गेट्सको श्रीमती मेलिन्डाले चाहिँ जब यो पढ्यो, एकजना मान्छेले, कहाँको मान्छेले आर्टिकल लेखेको थियो, त्यो आर्टिकल पढेको उसको मनमा एकदमै सक भयो। हाम्रो देशमा त एकजना मान्छे पनि मर्दैन झाडा पखाला लागेर। तर यो देशमा त के छ, बाफरे 25-30%, 4 जना छोरा छ भने 2 जना, हरेक आमा बुवाले आफ्नो 1-2 जना छोरा झाडा पखालाको कारणले चाहिँ के गरिरहेको छ, गुमाउनु परिरहेको छ। अनि त्यसको रेस्पोन्समा उनीहरूले चाहिँ के छ, अहिले चाहिँ यति ठुलो छ त्यो बिल एन्ड मेलिन्डा फाउन्डेसन, होइन, सुरु गरेको। त्यस कारणले गर्दाखेरि यो के छ भनेदेखि एउटा झाडा पखालाले पनि मर्ने रहेछ। तर अहिले यहाँ हेर्नुहोस्, झाडा पखाला नहुँदाखेरि यहाँ त कोही पनि मर्दैन।
पहिला पहिला नेपालमा चाहिँ आमा बुवाहरूले 10-12 जना छोराछोरी पाउँथे। किन भन्दाखेरि अब 4-5 जना त मरिहाल्छ, 1-2-4 जना पनि बाँचोस् भने धेरै जन्माउने होइन। अनि आधा जस्तो बाँचे, आधा मात्रै बाँच्यो भनेदेखि पनि कस्तो सफल जस्तो हुने। अहिले त्यसो छैन, अहिले त एकजना मात्र भए पनि 100% ग्यारेन्टी छ। किन ग्यारेन्टी छ? अहिले उनी रोगले कसरी मर्छ भन्ने पत्ता लाग्यो। त्यो भनेको जस्तै, तर अझै पनि निर्मूल भएको छैन। तर जब प्रभु येशू ख्रीष्टको त्यो 1000 वर्षको राज्य हुने, त्यहाँ एउटा भाइरस पनि हुने छैन, त्यहाँनिर एउटा रोग पनि लाग्ने छैन, शैतान पनि हुने छैन, सबै मान्छे ठिक। कहिले कुनै कुनै मान्छेहरू तपाईँको एकदमै राम्रो साथी, एकदमै अहिलेको समयमा पनि कतिजना मान्छेहरू राम्रो भेट्नुहुन्छ, सबै त्यस्तो हुन त मुड बिग्रेको बेलामा राम्रै मान्छे पनि नराम्रो हुनसक्छ होइन। तर एकदमै राम्रो मुड भएको बेलामा प्रायः जस्तो एकदम राम्रो मान्छे ठिकै हुन्छ, त्यस्तो डराउनु पर्ने छैन। अनि त्यो चाहिँ हामीलाई कहिलेकाहीँ नराम्रो बनाउने किन भनेदेखि हामीलाई चाहिँ त्यो विभिन्न किसिमको मान्छेको कुरा सुनेर रिस उठाइदियो भनेदेखि अपोजिसन पार्टी जस्तै भनौँ, तपाईँ रिपब्लिकन हो भने डेमोक्रेटसँग सँगै बसेर त्यतिकै रिस उठ्न सक्छ, डेमोक्रेट हो भने रिपब्लिकन त्यतिकै रिस उठ्न सक्छ होइन। अनि त्यो पार्टीमा लागेको छ भनेदेखि यो विभिन्न कारण हुन्छ कि मान्छेलाई, यो पर्सनल कारण। जब त्यो प्रिजुडियुस सबै हट्छ, हामी एकअर्कालाई छुट्टै किसिमले देख्नेछौँ। अनि यो 1000 वर्षको राज्यमा चाहिँ परमेश्वरले के गरिदिनुहुन्छ, यो संसार परमेश्वरले खास जब सृष्टि गर्नु हुँदाखेरि राम्रो थियो, असल थियो भन्ने कुरा हो रहेछ भन्ने कुरा चाहिँ थाहा पाउँछ। त्यतिखेर राज्य गर्नेहरू चाहिँ को हुनेछ? विश्वासीहरू। अहिले हाम्रो छोराछोरीहरू राम्रोसँग पढोस् भन्ने हाम्रो इच्छा हुन्छ, कतिजना त हामी आफै राम्रोसँग पढोस् भन्नेमा अवस्था पनि छ यहाँ होइन। अनि हाम्रो उनीहरूप्रतिको इच्छा के छ? 20-30 वर्ष, 20 वर्ष जागिर खायो भने पेन्सन पाक्छ भनेर 20 वर्षको लागि कति मेहनत गर्छ। अहिले 20 वर्ष राम्रोसँग काम गर्नको लागि 20 वर्षै मेहनत गर्नुपर्नेछ होइन। राम्रो स्कुलमा पठाएर के गरेर गर्छौँ। तर त्योभन्दा हामीले बुझ्नुपर्ने चाहिँ 1000 वर्षको राज्यको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? 20-25 वर्ष, 50 वर्ष हामी अलिकति दुःख गर्नुपर्ने रहेछ। 100 वर्ष भनौँ, 100 वर्ष त पर्दैन। अहिले त हामी कतिजना 20 वर्षभन्दा माथि छ भनेदेखि 30-40 वर्ष, 30-40 वर्ष चाहिँ तपाईँले आफूलाई एडल्ट नसम्झिनुहोस्, विद्यार्थी सम्झिनुहोस्। परमेश्वरको राज्यमा विद्यार्थी तपाईँ आफ्नो करियर बनाउँदै हुनुहुन्छ। मिलेनियममा 1000 वर्षको राज्यमा तपाईँ राज्य गर्ने हुनुपर्छ। तपाईँ 1000 वर्षकोमा राज्य गर्ने व्यक्ति हो भनेदेखि अहिलेको जीवन चाहिँ के हो? तपाईँ करियर बनाउँदै हुनुहुन्छ। जब मान्छेले तपाईँले नराम्रो भन्छ भनेदेखि प्रभु उसले मलाई नराम्रो भन्यो, म धन्यवाद दिन्छु, मलाई सहने शक्ति दिनुहोस् भनेर तपाईँले भन्दाखेरि यो मान्छेलाई चाहिँ अब मन्त्रीसम्म बनाउनु पऱ्यो कि अब थाहा छैन पद के छ। नेपाली स्टाइलले, संसारको स्टाइलले मन्त्री प्रधानमन्त्री बन्छ कि बन्ने त थाहा छैन होइन। तर राज्य गर्नेहरू चाहिँ प्रभु येशू ख्रीष्टको नाम के हो? किङ अफ किङ्स, राजा हुने सम्भावना छ तपाईँहरू कतिजना। ल अब राजतन्त्र मन पर्दैन भन्नेहरू पनि होला कतिजनाहरू, तर परमेश्वरको राज्यमा देयर इज गोइङ टु बी किङडम होइन। राजाहरूका राजा प्रभु येशू ख्रीष्टको नाम भनेको मतलब के छ? थुप्रै राजाहरू हुन्छ। हाम्रो चर्चबाट 2-4 जना राजाहरू निस्कोस् भन्छु म यो मिलेनियममा होइन। हाम्रो नेपाली चर्चहरू सबै राजा होस् न, नेपाली चर्चको लिडरहरू, विश्वासीहरू पनि। अहिले चर्चको पास्टर चाहिँ राजा अनि विश्वासी चाहिँ मन्त्री भन्ने कुरा होइन। विश्वासी चाहिँ राजा भएर पास्टर चाहिँ मन्त्री हुन पनि सक्छ होइन, साधन हुन पनि सक्छ यदि होस पुर्याएन भनेदेखि। त्यस कारणले गर्दाखेरि यो मिलेनियममा परमेश्वरको इच्छा चाहिँ के छ? एउटा तपाईँ र मेरो करियर। अहिले हामी कतिपल्ट चाहिँ यो संसारमा ठुलो मान्छे बन्ने भनेर हाम्रो ध्यान संसारमा छ भनेदेखि यो मिलेनियममा चाहिँ हामी भएन भने हाम्रो बोर हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवन कतिजनाले ओहो मेरो जीवन खेर गयो होइन, मैले यो गर्न सकिनँ भन्यो भने आजको यो खण्डले के भन्छ? यु स्टिल ह्याभ चान्स। तपाईँको करियर, यु आर स्टिल मेकिङ योर करियर। तपाईँको करियर बनाउँदै हुनुहुन्छ र तपाईँ परमेश्वरको राज्यमा 1000 वर्षको राज्य यही पृथ्वीमा यही ठाउँमा नै तपाईँले के गर्नुहुनेछ? तपाईँ मर्नुभयो भने फेरि तपाईँको पुनरुत्थान हुनेछ, तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हुनुभएको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो खण्डले त हामीलाई आज उत्साह दिने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको यो योजना उहाँले हामीले देखाइदिनु भएको छ। परमेश्वरको यो योजना हामीले थाहा पाइसकेपछि त्यसको मतलब चाहिँ के हो? त्यस कारण त बाइबलले बारम्बार भनेको मान्छेले तिमीलाई राम्रो भनोस् नभनोस् त्यो मतलब नगर, मैले राम्रो भनेको होस् भनेर परमेश्वर भनेको कारण चाहिँ त्यो। तपाईँ 1000 वर्षको राज्यमा तपाईँ साधारण तल्लो पऱ्यो भने त बोर हुन्छ। त्यसकारण 1000 वर्षको राज्यमा 1000 वर्ष चान्चुनको कुरा होइन, 1000 वर्ष भने लामै हो, तर परमेश्वरको राज्यमा त सदा सर्वदा हुन्छ। 1000 वर्ष त फर्स्ट 1000 इयर्स हो, त्यसपछि यो पृथ्वी हुँदैन, अर्को पृथ्वी हुन्छ, नयाँ यरुशलेम हुन्छ, अर्को संसार हुन्छ। अर्को संसारमा परमेश्वरले त्यसपछि फेरि अर्को एउटा गर्छ, त्यो
हामी पछि कुरा गरौँला, तर अहिले 1000 वर्षसम्म जाम हामी। त्यस कारणले गर्दाखेरि यो 1000 वर्षको राज्यमा जुन बेला प्रभु येशू ख्रीष्ट राजाहरूको राजा प्रभुहरूको प्रभु हुनुहुन्छ, म के चाहन्छु भनेदेखि तपाईँहरू कतिजना 10-20 जना होइन राजा होस् कुनै ठाउँको, तपाईँहरूमा चाहिँ के छ परमेश्वरको इच्छा अनुसारको तपाईँको चाहिँ जीवन होस्। अरूले तपाईँलाई हेप्यो भनेदेखि तपाईँ कसैले पनि नहेप्नुहोस्। अरूले नराम्रो काम गर्यो भनेदेखि तपाईँले त्यो गर्नु पर्दैन, तपाईँ सहनुहोस्। प्रभु मैले गर्ने चाहिँ के हो, तपाईँमा विश्वास योग्यता, म तपाईँको वचनमा विश्वास गर्छु। वचनमा विश्वास गर्नु भने त्यो। अब विश्वास गर्नुहुन्न भनेदेखि त ठिकै छ होइन, तपाईँ 10-20 वर्ष राज्य गर्नुहोस् यो संसारमा, त्यसपछि मर्नुहोस्। अब पुनरुत्थान नहुन पनि सक्छ तपाईँको होइन, एकैचोटि न्यायमा जान पनि सक्छ। त्यो भएकोले गर्दाखेरि चोइस इज आवर्स। तपाईँ यो संसारमा 20-40 वर्ष मलाई दबाउनेहरूले दबाएरै जिउँछु, फुर्ती देखाउने चाहिँ म पनि के कम भनेर जैसे कि तैसे भनेर अहिले जिउन पनि सक्नुहुन्छ। मैले आधा त जिइरहेका छौँ त्यसरी नै होइन। अथवा म चाहिँ प्रभुको लागि जिउने मान्छे हो, म प्रभु हुनुहुन्छ भन्ने कुरा थाहा छ, उहाँको वचनले मेरो हिजोको बारेमा पनि लेखेको छ, आजको बारेमा पनि लेखेको छ, भोलिको बारेमा पनि लेखेको छ। म परमेश्वरमा विश्वास गर्छु, म उहाँको वचनमा विश्वास गर्छु, म चाहिँ के छ परमेश्वरको राज्यको निम्ति म करियर बनाउँदैछु भनेर हामी त्यसरी जियौँ भनेदेखि चाहिँ के हुन्छ, तपाईँ एक दिन छक्क पर्नुहुनेछ, प्रभु धन्यवाद मैले चाहिँ यो गर्न सकेँ। प्रभुले एकदम धेरै उखानमा पनि स्याबास त सानो कुरामा विश्वास योग्य भइसक्यो, म त ठुलो कुराको जिम्मा दिन्छु। परमेश्वरले के छ सेवक हो त भनेको छ, तर यो संसारमा सेवक हो भनेको छ। आउनेवाला संसारमा उहाँले सेवक हुनेछौ भनेको छैन, आउनेवाला संसारमा तिमीहरू मसँग राज्य गर्नेछौ भनेर भन्नुभएको छ। उहाँले हरेक पल्ट के भन्नुभएको छ, तिमीहरूले मसँग राज्य गर्नेछौ भनेर उहाँले भन्नुभएको छ। अधिकारको कुरा उहाँले गर्नुभएको छ, स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ भनेर उहाँले भन्नुभएको छ। त्यो भएकोले गर्दाखेरि परमेश्वरको राज्यमा राजाहरूको आवश्यकता छ, परमेश्वरको राज्यमा लिडरहरूको आवश्यकता छ, परमेश्वरको राज्यमा परमेश्वरसँगै राज्य गर्नेहरूको आवश्यकता भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने इट्स नट टु लेट। अहिले पनि ढिला भएको छैन। म बुढो भएँ होइन, मेरो समय छैन भने नसोच्नुहोस्। तपाईँ यु आर स्टिल इन द प्रोसेस अफ मेकिङ करियर्स। परमेश्वरको राज्यको लागि तपाईँ र म हामी त्यसमा कम्पिटिसन हो हाम्रो, त्यसमा चाहिँ एकदम हाई कम्पिटिसन हुन पनि सक्छ होइन। प्रभुलाई त अब मनमा हुनु पर्यो, देखाएर हुँदैन। मनमा हामी राम्रो छौँ भनेदेखि परमेश्वर एक दिन हामी थाहै नपाउनु गरेर प्रभु धन्यवाद मैले चाहिँ यो छान्न सकेँ, मलाई मान्छेहरूले यस्तो गाह्रो त बनाएको थियो, तर मैले तपाईँको वचनको कारणले गर्दाखेरि मैले सहेर बसेँ भन्ने हामी भयौँ भनेदेखि हामी एक दिन साँच्चैकै परमेश्वरलाई चाहिँ धन्यवाद दिन सक्ने हुनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले प्रभु हामीले यो संसारमा राख्नु मात्र भएको छैन, तपाईँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। र प्रभु हाम्रो जीवनको बारेमा तपाईँले हामीलाई जानकारी दिनुभएको छ, हाम्रो मृत्युको बारेमा जानकारी दिनुभएको छ, अनि आउनेवाला संसारको बारेमा जानकारी दिनुभएको छ, त्यो मिलेनियम 1000 वर्षको समयको बारेमा जानकारी दिनुभएको छ, अनन्तको समयको बारेमा जानकारी दिनुभएको छ। प्रभु हामी तपाईँ परमेश्वरको राज्यको निम्ति अगाडि बढ्न सकेका हौँ, तपाईँ परमेश्वरको राज्यमा हामी ठिक ठहरिन सकेका हौँ। मानिसहरूको नजरमा कतिपटक हामी ठिक नठहरियौँला, तर तपाईँ परमेश्वरको दृष्टिमा हामी ठिक ठहरिन सकेका हौँ भने हामी प्रार्थना गर्दछौँ। सबै प्रभु निम्ति धन्यवाद प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, बाँकी समय म हाम्रो रविन्द्र दाजुलाई दिन्छु। धन्यवाद हाम्रो पास्टर मनोजलाई।